नेपालको म्यान्चेस्टर युनाइटेडको फ्यानहरूको लागि है म चाहिँ अहिले ओल्ड ट्राफर्डमा छु सो सबै म्यान्चेस्टर युनाइटेड फ्यान थ्याङ्क यू सो मच जसले हेरिरहनु भएको छ अनि यो भिडियो चाहिँ हाम्रो नेपालको म्यान्चेस्टर युनाइटेडको फ्यानहरू सबैजनाको लागि डेडिकेटेड है त थ्याङ्क यू Okay guys, ready for the next day? म फ्रेस भइसकेँ यिनीहरू अल्छी सुतेछन् बुढो मान्छे भनेको बुढै मान्छे हो है अब के भन्नेहरू म चाहिँ मस्त ध्वस्त सुतेँ गुड मर्निङ है बिहान बेलुका 7 बजीदेखि 7 बजीसम्म सुतेँ नट ब्याड हेलो गुड मर्निङ अनि आज चाहिँ हाम्रो ओल्ड ट्राफर्ड जाने दिन अनि हामी चाहिँ उठेर अब एकछिन चाहिँ ब्रेकफास्ट खान जाने अनि ब्रेकफास्ट खाएर चाहिँ बल्ल ओल्ड ट्राफर्डतिर हामी मुभ हुने है त अहिले चाहिँ हामी तल झर्दैछौँ ब्रेकफास्ट खानको लागि कस्तो लागेर चाहिँ सुरेन रमाइलो भइरहेछ सुरेन भर्खर फ्रेस भएर आइरहेछ मामालाई चाहिँ लास्टै रमाइलो लगाइरहेछ है मामा है भान्जाहरूसँग हिँड्न ओकेलाई भन्नु त सही हो यहाँबाट तल जाने र हामी चाहिँ भर्खर ब्रेकफास्ट खाएर भ्याएन अब तपाईँहरूलाई म एउटा अनौठो कुरा देखाउँछु है एउटा च्यालेन्ज है त मामाले गर्नुहुन्छ च्यालेन्ज चाहिँ इफ कसैले गर्न सक्छ भने चाहिँ मलाई भिडियो बनाएर मेरो इन्स्टाग्राममा पठाउनु है त मेरो इन्स्टाग्राम आइडी चाहिँ म यहाँ राखिदिन्छु है नछोडिकन यो हात नछोडिकन यसरी टाउको घुसाउनु पऱ्यो फेरि एभ्री फिङ्गरले नछोडिकन अब अर्काउलाई ल यसरी ट्याक्क कट्नु पऱ्यो ल यो चाहिँ च्यालेन्ज भयो होइन इफ कसैले मामाले भर्खर गर्नुभएको जस्तो गर्न सक्छ भने चाहिँ मलाई भिडियो गरेर इन्स्टामा पठाउने है त म हेर्छु गर्न सक्छ ल हामी चाहिँ अहिले चाहिँ यहाँको ट्याक्क 10 बज्यो 10-15 मिनट छ भनौँ त्यस्तो 10 नै भनौँ होइन हामी चाहिँ ट्याक्क ओल्ड ट्राफर्डको बाहिर छौँ सर एलेक्स फर्ग्युसन स्ट्यान्डको बाहिर अनि अहिले चाहिँ हामीले यहाँ अन्सालाई भेटेँ हेलो अन्सा हाई भनिदियो ल अब चाहिँ ओल्ड ट्राफर्ड फाइनल्ली ओल्ड ट्राफर्ड आइपुग्यो है मामा कस्तो लागेको छ तपाईँलाई दामी लागेको छ भन्नु हो हाम्रो मामा एकदम बिग फ्यान है युनाइटेडको अब एकछिन यहाँ घुमेर चाहिँ हाम्रो भित्र जाने टाइम चाहिँ 11 बज्यो त्यो भएर एकछिन बाहिरतिर डुल्ने आधी घन्टा जस्तो अनि त्यस्तै 45 तिर चाहिँ भित्र लान्छ अरे तर हाम्रो भित्र घुम्ने टाइम चाहिँ 11 बज्यो भनेपछि हामी 45 मिनट जस्तो यतिकै डुल्नु पऱ्यो त्यहाँपछि बल्ल भित्र छिर्ने यही हो अब एकछिन बाहिर घुम्ने यो चाहिँ सर एलेक्स फर्ग्युसनको स्ट्यान्ड हो होइन अहिले हामी यहाँबाट भित्र छिर्ने हो अगाडि लेखिरहेको छ म्युजियम टुर भनेर यहाँबाट भित्र छिर्ने हो एकछिन चाहिँ हामी अझै हाम्रो टाइम छ अझै हाम्रो टाइम छैन त्यही भएर हामी एकछिन अझै बाहिर घुम्ने म चाहिँ नेपालको झन्डा लिएर हिँड्दा छु अनि यो नेपालको झन्डाको लागि चाहिँ सरोज भाइलाई थ्याङ्क यू सो मच है मैले चाहिँ नेपालको झन्डा ल्याउन बिर्सेको थिएँ अनि भाइले चाहिँ यो ठुलो लिएर आइदियो बिर्सेको भन्दा ठुलो ल्याएको छैन मैले सानो लिएर आएको थिएँ अनि भाइले मलाई ठुलो ल्याएर दियो त्यसको लागि सरोज भाइलाई धेरै धेरै धन्यवाद अनि यहाँ बाहिरको कुराहरू देखाउँछु म बाहिर चाहिँ एउटा सानो रहेछ फुटसल टाइपको यतातिर यो नि अर्को कार पार्किङ होला अनि यतातिर स्टेडियम भयो अनि स्टेडियम पुरै घुमाउँ न त है स्टेडियम टुर हाल्नु अब एउटा चाहिँ हाम्रो सुरु भयो अब है यो चाहिँ यस्तो दिँदो रहेछ होइन मामा लाइसेन्स भयो मामा बिग म्यान्चेस्टर युनाइटेड फ्यानले लाइसेन्स भयो यहाँ दिदीसँग भयो गाइजहरू पछाडि तपाईँले लाउँदैछ म चाहिँ हातमा छ अब लगाउँछ है लाउँदैछु हामी भित्र जाँदैछौँ भित्र चाहिँ अब यस्तो छ है प्रिमियम मेम्बरसिप अन सेयर मैले यही हो लिएको रेड क्याफे त्यहाँ रहेछ हस्पिटालिटी यता म्युजियम एन्ड टुर चाहिँ एकछिनमा जाने हामी एकछिनमा जाने मामा रेड क्याफे त रहेछ लिफ्ट यहाँ छ होइन सिटिङ एरियाहरू त रहेछ यस्तो गेक्स रुनी यो चाहिँ को पुरानो प्लेयरहरू चिनेर मामा चिन्नुभयो हिरोलाई डेभिड बेकम यो चाहिँ हाम्रो पहिलाको कोच ओले यस्तो चाहिँ बल यो पुरानो बल पहिलाको फाइनलको पनि रहेछ यस्तो रहेछ स्टेडियम चाहिँ फेरि पुरानो जर्सी है त्यसको अब ट्रफीतिर हेर्न जाने ट्रफी हेर्न जाऊँ अब वे
अस्ति भर्खर जितेको युरोमा हाम्रो मरिनोले जितेको युरो भाइ यो चाहिँ च्याम्पियन्स लिग 2000 कति गयो युरोपा अस्ति मरिनोले जितेको लास्ट टाइम को रोनाल्डो एफए कपहरू च्याम्पियन्स लिगको प्रिमियर लिगको यहाँ रहेछ प्रिमियर लिगको चाहिँ यहाँ रहेछ है प्रिमियर लिगको चाहिँ अब कहिले जित्ने थाहा छैन तर चाहिँ पुरानो हो हेरौँ यस्तो छ रहेछ पुरा यता ट्रफी चाहिँ वाइल्ड धेरै छ है ए साथ यही है मैले लगाएको चाहिँ यो चाहिँ होइन 1999 को जर्सी है युनाइटेडको यही हो क्या 1999 को जर्सी भित्र चाहिँ यो चाहिँ फास्टेस्ट रेकर्ड वर्ल्ड कप गोल फर 20 years इट वाज बिटन इन 2002 बाई टर्की एन्ड के कति गाह्रो नाम पनि यस्तो रहेछ चाहिँ यहाँ चाहिँ यो म्यानेजर अफ द मन्थ भनेर चाहिँ बुर्नो के अरे सरी हाम्रो सर एलेक्स फर्ग्युसनले पाएको च्याम्पियनको बोतल रहेछ यो चाहिँ अति ठुलो छ बवाल ठुलो है अहिले चाहिँ 1999 को कसको जुत्ताहरू हो त्यतिखेर चाहिँ बार्क्लेज भन्ने थियो बार्क्लेज प्रिमियर लिग थियो अनि यो डेभिड डेगिया सर एलेक्स फर्ग्युसन लेजेन्डरी म्यानेजर पल पोग्बा रोनाल्डोहरूको सर्ट चाहिँ आएर थियो यो चाहिँ रोनाल्डोको पुरानो जर्सी है अहिलेको चाहिँ होइन यो चाहिँ पहिला खेल्दाखेरिको एआइजीको जस्तो लाग्छ मलाई यो एआइजीको यो मोडलको जस्तो लागेको छ यो एकदम पहिलाको हो जस्तो 2007-8तिर के हो यो यस्तो छ पुरै युनाइटेड जर्सीको कलेक्सन भयो चाहिँ मामाले चाहिँ पचल बनाइरहनु भएको छ ल मामा ल युनाइटेडको बनाउनु यता छ अहिले चाहिँ बवाल ठाउँमा आइपुग्यो होइन मान्छे म्यान्चेस्टर युनाइटेडले चाहिँ ट्रिबल जितेको बेला है यो चाहिँ म्यान्चेस्टर युनाइटेडले ट्रिबल जितेको बेलामा है यो चाहिँ 1998-1999 को होइन त्यतिखेर चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ प्रिमियर लिग च्याम्पियन्स लिग अनि एफए कप तिनटै जितेको थियो होइन यहाँ चाहिँ त्यहाँको कलेक्सन रहेछ त्यतिखेर चाहिँ उनीहरू थियो त्यतिखेर चाहिँ मलाई स्टिल याद छ क्या हाम्रो ओले दिवस हाइलाइटहरू हेरेको होइन त्यतिखेर चाहिँ आफू त अब एकदम सानो थियो भर्खर जन्मिरहेको थिएँ म तर त्यतिखेर चाहिँ मलाई स्टिल याद छ हाम्रो पहिलाको एक्स म्यानेजर ओलेले चाहिँ विनिङ गोल हानेको थियो है यहाँ लेखिरहेको छ वी वर लुजिङ 1-0 एन्ड लुक अराउन्ड एन्ड सर कप लेखिरहेको छ होइन लेखिरहेको छ डेभिड बेकहम यो चाहिँ त्यतिखेरको बेलाको देखाइरहेको छ अति यो गेम चाहिँ अति ड्रामेटिक टम्के बवालै भयो त्यो ड्रामेटिक टाइपको हाम्रो टुर चाहिँ बिगेन भयो होइन सबैलाई त्यस्तो मोबाइल दिएको रहेछ त्यस्तो मोबाइल यहाँ चाहिँ सबै हेर्न मिल्दो रहेछ हिस्ट्रीहरू अब चाहिँ सुरु भयो हाम्रो टुर चाहिँ अब स्टेडियमको भ्यू देखिन्छ यहाँबाट अब स्टेडियम देखिन्छ है सूर्य तल हेरिन्छ एकैचोटि स्टेडियम हेर्छ है Into row 16, thank you. Bawal. Hi, good afternoon. Mama, hello. Mama. Okay, welcome again to Old Trafford. As I say, my name is Peter, my colleague is John. Now, I'm sure you've seen the inside of the stadium before, and you will notice that the branding is different from what you could normally see. That's obviously because next Wednesday evening, the first game in the Euros, the Women's Euros, is being held here at Old Trafford, England against Austria. I was going to say Australia then, that's not quite in Europe yet, it's Austria. And that's, obviously, the stadium is getting prepared for that game. Now, Stretford End. Quite simply named after an area of Manchester called Stretford, round about half a mile the other side of there. So it is literally the Stretford end of the stadium.
And it's famous because years ago, when supporters were allowed to stand during football matches, that's where the noisy, singing, chanting Manchester United fans would gather on a match day. So that's a little about the geography of the stadium. I'll tell you a little bit more about the history as we make our way around. But the areas we're going to visit, I've told you we're going to go into the corner there for some great pictures. We'll then make our way underneath the Sir Bobby Charlton stand and take you to the Manchester United dressing room where the players will be on a match day. We'll then make our way into the tunnel in the corner and have the opportunity to walk down that tunnel again as the two teams would. We'll then make our way along the side of the pitch to what we call the dugout, where the manager and the substitutes sit during the game, before making our way slightly higher up that stand to the press conference room, where the manager talks to the newspaper journalists after the game. So those are the various areas that we're going to visit as we do our tour this morning. What we're going to do is start our tour now. I'm going to ask you please to follow John down the stairs. Once we get to the bottom, we'll start moving round. Let's go. Okay, here on the right is the picture I was referring to. Again, it was made to celebrate the first 25 years of Sir Alex being our manager. And the closer you get to it, you will then be able to see it's made of pins and thread. Obviously here he is on the other side with the various different trophies that the club won when he was our manager. 26 and a half years, it was 38 major trophies, and in the middle is a list of those trophies. And Manchester United has been in existence for over 100 years. In our history, we have won 68 trophies. Sir Alex was responsible for 38 of those. Over half the trophies the club ever won was under his management. This way, thank you. बाल्टामा यो चाहिँ बेस्ट प्लेस रे फोटोग्राफको लागि वे सही हो सही यति नजिक छु है म ओल्ड ट्राफोर्ड भयो चाहिँ हजुर पाइन न कहाँ पाउनु फुटबल खेल्न त कहाँ पाउनु भित्र गएर छुन नि पाउनु भित्र त छिर्न नि पाउनु अलिक त तलको छुन पाउँछ कि अलिक स्त्री गएर भित्र त कहाँ जानु पाउँछ नि चाहिँ हामी ड्रेसिङ रुमतिर जाँथ्यो होइन जहाँ चाहिँ प्लेयरहरू बसेर चेन्ज गर्छ एक्चुअल ड्रेसिङ रुम रियलको होइन हेरौँ है त कस्तो हुँदो रहेछ ड्रेसिङ रुम चाहिँ कस्तो तपाईँलाई कस्तो होला जस्तो लागिरहेको छ ड्रेसिङ रुम मैले चाहिँ भिडियोहरूमा हेरेको थिएँ है अब जहाँ रोनाल्डोहरू बसेर क्या अब चेन्ज गर्ने ठाउँ क्या अब हामी हिँड्दैछौँ ड्रेसिङ रुमतिर Manchester United dressing room. Manchester United dressing room तिर छिर्दै छ अब चाहिँ Manchester United dressing room केटाहरू बसेर चेन्ज गर्ने ठाउँ यस्तो रहेछ भित्र छिर्ने प्लेयरहरू भित्र छिर्ने बाटो चाहिँ कता गयो स्टुडेन्ट थ्याङ्क यू Landil of Juan Bissaka, Hellas Valley, Marcelo Langa. This is player okay. Actual change गर्ने ठाउँ है. Bruno Fernandes, Ronaldo there is Ronaldo. Bruno Fernandes, सबैमा रोनाल्डो त खिच्दै नै सबैजना रोनाल्डो म चाहिँ मेरो किपरतिर गएँ डेभिड डिगियाहरूको यहाँ छ है त्यो ठाउँ चाहिँ एक्चुअल चेन्ज गर्ने ठाउँ होइन प्लेयरहरूले यहाँ चाहिँ प्लेयरहरूको गेमको बेलामा चाहिँ यहाँभित्र चाहिँ उनीहरूको बुट सक्सहरू त्यो चाहिने कुराहरू यहाँभित्र राखेको हुन्छ यहाँ चाहिँ म्यान्चेस्टर युनाइटेडको दामी लोगो छ है कल्चरल युथ फ्यामिलीको लागि प्राउड मोमेन्ट अहिले चाहिँ हामी म्यान्चेस्टर युनाइटेडको एक्चुअल ड्रेसिङ रुममा छौँ अनि चाहिँ ड्रेसिङ रुममा छ है यो चाहिँ हामी एक्चुअल ड्रेसिङ रुम युनाइटेडको त्यहाँ चाहिँ मेरो होम टाउनको जर्सी है यो चाहिँ
Let's move on. We have bought from jersey over here. Dumbre Cultural Youth Club. DCYF. Where Manchester United dressing room. Which I said was used up until 1993. That's when this was built. Although it wasn't originally built with the players in mind. Going back to 1989, we had the Hillsbury disaster where many Liverpool supporters lost their lives, and a report came out a couple of years after that, which had two main recommendations. Firstly, that all Premier League grounds had to become all-seater. Secondly, that all Premier League grounds had to have access for emergency vehicles to get from outside the stadium onto the pitch if there was a problem. That's why this tunnel was built, to give us that access. So behind you, the doors and the section to the ceiling can be fully opened. The area above me here can be lifted 25 feet in the air. The tunnel canopy, as you can see, on wheels that can be moved out of the way very easily, so the whole section can be cleared for those emergency vehicles. Okay, with emergency vehicles. Now these two billboards here on my right hand side would normally be full of sponsor names, because this is where the after-match television interviews used to take place with perhaps the manager and perhaps one of the players as well. During COVID they were out on the side of the pitch, but over the last 2-3 months of the season there was a temporary TV studio built round to the right just before you get to the end of the tunnel, where those interviews took place there. Hopefully by the time the new season starts in August, we will be back in here doing those interviews. यो चाहिँ हामी अहिले एकदम नियरेस्ट है पिचको सबैभन्दा नियरेस्ट पार्टमा छौँ। यो चाहिँ घाँसहरू भयो होइन, अगाडिको स्टे भयो, ग्राउन्ड भयो, थोरै अलिअलि पानी पर्न स्टार्ट गऱ्यो अहिले। यो चाहिँ सबैभन्दा नोइजी साइड है, स्ट्रेट फॉरवर्ड। अगाडि सार्छ हो, त्यो लाइनमा राख्छ नि, त्यो त लाइनमा राख्छ नि त, पछि अहिले तल राखिरहेछ नि त। अहिले चाहिँ हामी एक्चुअल प्लेयरहरूको होइन, प्लेयरहरूको सब्स्टिट्युट के भन्छ त्यसलाई, सब्स्टिट्युट प्लेयरहरू बस्ने एरियातिर जाँदैछौँ होइन। अनि सब्स्टिट्युट प्लेयर, म्यानेजरहरू सबैजना बस्ने एरियातिर जाँदैछौँ। ग्राउन्ड चाहिँ यहीँ छ है, यहीँ हो, तर अनलक्कीली ग्राउन्डभित्र चाहिँ छिर्न दिँदैन रहेछ, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। अब अगाडि चाहिँ हाम्रो सर एलेक्स फर्ग्युसन बस्ने पहिला होइन, जब म्यानेजर थियो तब चाहिँ सर एलेक्स फर्ग्युसन बस्ने चेयर देखाउँछु। अनि हाम्रो ओले पनि सेम चेयरमा बस्थ्यो, हाम्रो पहिलाको म्यानेजर। अनि त्यहाँपछि जो चाहिँ मरिनो चाहिँ अगाडिपट्टिको चेयरमा बस्थ्यो, म त्यो चेयर पनि देखाउँछु त। यो चाहिँ प्लेयरहरू बस्ने स्ट्यान्ड है, सायद यहाँ चाहिँ होम टिम र भिजिटिङ टिम भन्नुहुन्छ होला है। भिजिटिङ टिम यताको भयो, होम टिम त्यहाँ हो, नजिकै हुँदो रहेछ, तर खास चाहिँ डिफ्रेन्स हुँदैन रहेछ, नजिक नै भयो। यो चाहिँ है अति बवाल है, अति बवाल। यो सिट चाहिँ सर के भन्छ हाम्रो जज मरिनो म्यानेजरहरूलाई बस्ने सिट हो होइन। अनि यहाँको सेकेन्ड सिट चाहिँ हाम्रो ओले र सर एलेक्स फर्ग्युसन बस्ने सिट हो, यतातिर यस्तो छ। अब यहाँ एउटा फोटो खिच्नुपर्छ है, सर एलेक्स फर्ग्युसन बस्ने सिटमा एउटा फोटो खिच्नुपर्छ यहाँ बसेर यस्तो। अगाडि स्ट्यान्ड यस्तो देखिन्छ। अब यो प्लेयर बक्स हेरेपछि चाहिँ हो र वेम्बली नै कभर थियो, कुनै पार्ट कभर छ कुनै पार्ट छैन। अब चाहिँ हामी यो जुन गेम सकेपछि म्यानेजरहरूले चाहिँ प्रेस कन्फरेन्स हुन्छ नि, त्यहाँतिर जाँदैछौँ होइन। त्यो चाहिँ यहीँ भित्रै रहेछ, त्यहाँतिर जाँदैछौँ। त्यो स्टेडियम चाहिँ बवाल लाग्यो है, बवाल नै रहेछ। हामी हिँड्दैछौँ अगाडितिर। यहाँ बसेर त हेब्बी नजिक देखिँदो रहेछ यहाँबाट त है। सबै नामहरू रहेछ नि त यहाँ, यस्तो रहेछ पुरै नामहरू हुँदो रहेछ जस्तो। अब चाहिँ हामी यतातिर बढ्दैछौँ। स्टेडियम चाहिँ बवाल नै रहेछ है। त्यो सिटहरू चाहिँ दामी रहेछ लेदरको, यो माथि चाहिँ यो चाहिँ बिच्चो पार्ट होइन, यहाँ चाहिँ पुरै यो
कम्प्युटरहरू रहेछ सायद यहाँ चाहिँ अब केही होला टेक्निकल टिमहरू केही हेर्नेहरू होला अब चाहिँ हामी प्रेस कन्फरेन्सतिर जाँदैछौँ मिडियातिर टिभी एन्ड मिडिया फेसिलिटी खतरा छ त के सब छ भने हजुर यो टी-सर्ट लानु पर्ने हो कलेक्टर यहाँ रहेछ यहाँ रहेछ नि त एउटा केही ब्याग लानुपर्छ जस्तो लाग्यो हेरेर मेरोमा चाहिँ जर्सीहरूको प्राइसहरू कति कति पर्दो रहेछ हेर नि त के छ मामा के किन्ने तपाईँ युनाइटेडको जर्सी किनिदिन्छु ल तपाईँलाई एउटा चाहिँ 18 पाउन्ड रहेछ ब्यागहरू हाल्नलाई सही हुन्छ यो चाहिँ एउटा लिनुपर्छ जस्तो लाग्यो बुढोहरू हाल्न खतरा हुन्छ यो चाहिँ एउटा लिनुपर्छ क्या एउटा लिनुपर्छ जस्तो लाग्यो अरू नि हेरौँ म अरू कुरा नि मन पर्न सक्छ ट्र्याक हेर नि यसमा पैसा त महँगै हुन्छ तर ठिकै छ यस्तो भिडियो गरिरहेको छु है म्यान्चेस्टर युनाइटेडको ब्यागहरू यसो कति रहेछ टी सर्टको कति पाउने रहेछ भने 38 पाउन्ड रहेछ ग्लासहरू ओए रोनाल्डो रेस्पोर्ट बेली हिरोदेखि लसीको सेक्सन भयो यहाँ मफलर मार्क्सहरू यतापट्टि चाहिँ पुरा बुर्नो फर्नान्डेसको यो कपहरू पनि रहेछ सानो सानो कपहरू के हेरिरहेको गाइजहरू के हेरिदियो ओए किरिङ एउटा किरिङ चाहिँ लानु पऱ्यो ल मनी कुन चाहिँ छ राम्रो तर यो पनि राम्रो यो राम्रो हुन्छ सानो है तर यो राम्रो लाग्यो मलाई अझै यो मेरो राम्रो छ मैसा भन्ने कुन लिने मामा भनौँ यो लियो यो सानो मेनुको झन्डा हो त्यो हो झन्डा हो यो लियो के कुन यो लिने सानो चाहिँ त्यो भन्नु तर गर्नु रहेछ लिने भयो एउटा ल एउटा लिन्छु ट्र्याक हुँदैन लजाम ट्र्याक ल अब चाहिँ हामीले हाम्रो सामान लिएको सामानहरूको पे गर्न आइरहेको छ पे चाहिँ यसरी हुन्छ यहाँ हामी लाइनमा कुर्दैछौँ देखाउन पे फर्स्ट दिनहरूपछि हाम्रो पालो स्ट्याचु भनेको यस्तो रियल हुनुपर्छ होइन हिजोको भ्लगहरू हेर्नेले चाहिँ देख्छ होइन अब हाम्रो चाहिँ सपिङ सकियो सानो सपिङ ओल्ड ट्राफोर्डको यात्रा चाहिँ यहीँ सकिन्छ बाई बाई भन यहाँ ओल्ड ट्राफोर्ड ल अब बाई बाई सी यू अगेन सी यू सुन सी यू अगेन नेक्स्ट टाइम चाहिँ पुरै गेम हेर्न आउँछु अहिले चाहिँ स्टेडियम भिजिट होइन त्यस स्टेडियमको बारेमा धेरै कुरा थाहा भयो अब भिजिट आउँदाखेरि धेरै कुरा देख्न पाइन्छ नि त तिम्रो स्टेडियम अब लाइक स्टेडियम नै घुम्न आउँदाखेरि धेरै कुरा देख्न पाइन्छ गेम हेर्न आयो भने त एउटा स्ट्यान्ड हुन्छ आफ्नो सिट हुन्छ त्यहाँ गयो बस्यो गेम मात्रै हेर्ने हो होइन स्टेडियम त्यति साह्रो एक्सप्लोर गर्न पाउँदैन त्यही भएर आज चाहिँ स्टेडियम भिजिट आएको नेक्स्ट टाइम चाहिँ फेरि गेम हेर्न आउँछु सो सी यू नेक्स्ट टाइम अगेन म्यान्चेस्टर युनाइटेडको फ्यानहरूले चाहिँ प्लिज डु सब्सक्राइब दिस भिडियो होइन किनभने अरू पनि आउँछ नि त है खतरा बोलिदिन्छु नि म है नेक्स्ट भिडियो आउँछ नेक्स्ट भिडियो चाहिँ गेमको आउँछ होइन त्यही भएर प्लिज डु सब्सक्राइब अनि सी यू इन नेक्स्ट भिडियो अगेन थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड सी यू बाई बाई सी यू इन नेक्स्ट भिडियो ए अनि भन्न बिर्सेको भोलि आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ अनि भोलि चाहिँ लाइक अलि बेलुका चाहिँ हामी ब्ल्याकपुल जाँदैछौँ ब्ल्याकपुल चाहिँ समुद्र भएको एरिया होइन सो त्यहाँको चाहिँ फेरि छुट्टै भिडियो बनाएर हाल्छु किनभने यो भिडियो अति लामो हुन्छ नि त त्यही भएर त्यो भिडियो फेरि हाल्छु सो अहिले चाहिँ खाजा खान जान्छौँ हामी यो भिडियो चाहिँ यहीँ एन्ड गर्दैछौँ थ्याङ्क यू सो मच फर वाचिङ वान सेकेन्ड चियर्स बाई